नमस्कार साथीहरु, ल है यहाँ फेन्टाको एउटा एक्सपेरिमेन्ट लिएर आएको छौं। ल हेर्नुस्, अब चाहिँ यहाँ फेन्टाको एक्सपेरिमेन्ट भइरहेछ। यसमा टिस्यु पेपर हालेर चाहिँ यसको रियालिटी के रहेछ भन्ने कुरा चाहिँ यहाँ हामीले बुझ्न खोजेका छौं। ल हेर्नुस्, अब हामीले खाने र प्रायः जसो बच्चाहरूले चाहिँ धेरै मन पराउने गर्छ फेन्टालाई है। ल आज हेर्नुस्, यो फेन्टाले चाहिँ कति असर गर्दो रहेछ हामीलाई भन्ने कुरा यहाँ हामीले थाहा पाउने छौं। र ल हेर्नुस्, यहाँ ओके स्क्विज मोर अगेन। ओके, ल तपाईले एकैछिनमा यसको ल हेर्नुस्, हेर्दै गर्नुहोस् तपाईँ चाहिँ कति यसमा चाहिँ परिवर्तन भइरहेछ। सी द चेन्जेस अन दिस फेन्टा। ल हेर्नुहोस्, अब एकैछिनमा यो पुरै पानी एकतिर र त्यो कलर सबै न्यापकिनमा लागेर चाहिँ छुट्टिन्छ है। ल हेर्नु होला। र यस्तो फेन्टाहरू हामीले चाहिँ पिउने गर्छौं र बच्चाहरूलाई पनि प्राय चाहिँ पिलाउने गर्छौं। अनि यसले चाहिँ कतिको असर पर्छ भन्ने कुरा चाहिँ अब हामीले बुझ्न सकिन्छ यो भिडियोबाट। र सबैलाई जानकारी होस्, यस्तो चिजहरू बच्चाहरूलाई खुवाउनु खासै स्वास्थ्यलाई राम्रो होला त भन्न सकिन्न, तैपनि सेयर गरिदिनु होला, सबैलाई जानकारी होस्। र यस्तै भिडियोहरूको लागि मेची महाकाली अनलाइन च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्ने आग्रह सहित यो सन्देश सबै माझ चाहिँ आज राख्न चाहन्छु। ल हेर्नुहोस्, एकदम टिलिक्कै पानी एकतिर र कलर जतिको सबै कलर यो न्यापकिनमा चाहिँ। ल हेर्नुहोस्, ल हस्, बाई बाई।